नमस्कार म प्रिन्स आरेग्मी हाम्रो नेपाली आहा सुन्दा पनि कति गर्व लाग्छ खाना नपाउनेलाई खाना फ्रीमा दिनुभएको छ लाउन नपाउनेलाई लुगा फ्रीमा दिनुभएको छ जब मानिसलाई पीडा हुन्छ नि तब त्यो पीडामा मलम लगाउँदै जानुभएको छ आहा कति पवित्र संस्था हाम्रो नेपाल टिमका अध्यक्ष विमल पन्त अङ्कल मानवी क्रिएटिभको अध्यक्ष बद्री प्रसाद ढुङ्गाना अङ्कलले आएर मलाई सहयोग मात्र गर्नु भएन उहाँहरूले मलाई केही नयाँ शिक्षा पनि दिनुभयो त्यसको लागि म धेरै धेरै आभारी छु उहाँहरूले मलाई भेट्न मात्र कति टाढा टाढाबाट आउनुभएको रहेछ उहाँहरूलाई धेरै धेरै धन्यवाद झन् त बद्री प्रसाद अङ्कल त मेरो बारेमा भन्दा आँखाभरि आँसु आयो मैले त त्यो देख्नै सकिनँ छन् त उहाँहरूले मलाई सहयोग मात्र दिएर जानुभएको होइन उहाँहरूले मलाई सन्देश सुझाव पनि दिएर जानुभएको ल हेर्नुहोस् है त यो सानो छोटो क्लिप जुन पोखरामा एउटा 8 वर्षकी बालिका प्रेरणा रेग्मीले गरेको कामले मन छोएर हामी पोखरासम्म आफै आएर यो लकडाउनको बेलामा भेट्न मन लाग्यो तर हाम्रो टिम नेपालका साथीहरू हामी अहिले प्रेरणा को घरमा आएका छौँ र भेट्न आएका छौँ एउटा सानो बच्चाले एउटा उदाहरणीय काम जुन हिसाबले भोकाहरूलाई खुवाउनुपर्छ मास्क नहुनेलाई मास्क वितरण गर्नुपर्छ र नाङ्गोहरूलाई कपडा वितरण गर्नुपर्छ भनेर काम गरेको देख्दा हृदयदेखि नै एकदम नानीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ अबका बालबालिकाहरू यसरी काम गर्दै जाने भने र हजारौँ लाखौँ बालबालिकाहरूको नानी चाहिँ प्रेरणाको स्रोत हुनुहुन्छ र हामी काठमाडौँदेखि नानीलाई यहाँ भेट्न आएका छौँ र वान नाइनलाई धेरै धेरै धन्यवाद व्यक्त यता आउनुहोस् त नानी र वान नाइनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी यो बेलामा पनि आएका छौँ र भन्दै नानीलाई चाहिँ यस्तै गरी काम गर्नु पढाइ नबिगार्नु है त हस् नमस्ते हामी पोखरामा एउटा सानी 8 वर्षको नानी प्रेन्सा रेग्मीलाई भेट्न आएका छौँ हामी मानवी क्रेडिट एसोसिएसन हाम्रो टिम नेपाल म मानवी क्रेडिट एसोसिएसनको संस्थापक अध्यक्ष उनको यो सानो मस्तिष्कमा यति ठुलो जुन यो काम देखेर हामी काठमाडौँदेखि उहाँलाई के हौसला दिनको लागि यो लकडाउनको अवस्था पनि आएका छौँ साँच्चै नै नानीको काम गराइ उनको प्रस्तुति उनले जुन खालको एक्टिभिटिज देखाएको छन् हाम्रो दिमाग एकदम खलबलियो एकदम नै हामीलाई कस्तो भयो इमोसनली रूपमा हामीले अझै कति कुराहरू सिक्न पर्ने रहेछ अझै कति कुरा सिकेका रहेनछौँ कति कुरा जानेका रहेनछौँ हामीले भोगेका रहेनछौँ भन्ने कुरा चाहिँ यी 8 वर्षको बालिका प्रेन्सा रेग्मीबाट आज हामीले देख्यौँ र किनकि उनको त्यो प्रस्तुतिले मलाई एकदम भावुक पनि बनायो म आफूलाई कन्ट्रोल गर्न पनि गाह्रो भइरहेको छ किनभने उनको यो महामारीको बेलामा उनले जुन एउटा यो सानो मस्तिष्कले चाहिँ यति धेरै ठुलो काम जुन चाहिँ के छ भने उनको सपना नै छ कि एउटा भ्याक्सिन यस्तो बनाउँछु जसले 25 वर्ष काम गरोस् र अर्को भ्याक्सिन लगाउँदा 50 वर्ष काम गरोस् र कोही पनि त्यस्तो रोग भोग होइन गरिबीबाट चाहिँ तडपेर आफ्नो जीवनयापन गर्न नपरोस् भन्ने सोच राख्ने यी नानीलाई आगामी दिनहरूमा पनि यस्ता सोचहरू आइरहन् र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु भन्दै धन्यवाद म एलएस धामी हाम्रो टिम नेपालको सचिव 100 ग्रुपको एडमिन पनि हो र संस्थापक जो यो नानीले गर्नुभएको चाहिँ एउटा नयाँ कन्सेप्ट छ योमा चाहिँ यति सानो उमेरमा पनि यति राम्रो कन्सेप्ट लिएर अगाडि बढिरहनु भएको छ उहाँलाई चाहिँ म हृदयदेखि नै र हाम्रो टिम नेपाल 100 ग्रुप परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र अगाडिका दिनमा पनि यस्तै अग्रगामी छलाङहरू उहाँले मार्दै जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु म उहाँप्रति म यति धेरै चाहिँ स्वतस्फूर्त रूपले र हाम्रो टिमको तर्फबाट हामी यति हर्षित भएका छौँ कि उहाँले चाहिँ यति सानो उमेरमा चाहिँ यसरी गराउनु भएको छ उहाँलाई चाहिँ अझै प्रगतिको कामना गर्न चाहन्छु व्यक्त गर्न चाहन्छु भन्न चाहन्छु मलाई उहाँहरू आएर धेरै आत्मबल बढेको छ र साथसाथै हौसला पनि बढेको छ धन्यवाद